कतिपय कम्पनीले उत्पादन गरेको गुतपाक दुध मिठाई मात्र होइन सबै मानिसले सधैँ खाने चामल पानी चिनी जस्ता खाद्य पदार्थमा समेत मिसावट भएको कु खाने खानै नहुने कुरा मिसिएको कु भनेर सरकारको प्रयोगशालाले नै प्रमाणित गरिसकेको छ तर त्यस्तो खानै नहुने कुरा मिसाएर सामान उत्पादन गर्ने खाद्य वस्तु उत्पादन गर्ने उत्पादकहरूलाई कारवाही चाहिँ भएको छ कि छैन त लाखौँ मान्छेको स्वास्थ्यमा प्रत्यक्ष खेलवाड हुने गरी खान नहुने चिज मिसाएर उत्पादकहरू किन उत्पादन गर्छन् उनीहरूलाई कानुनदेखि रत्ती भर पनि किन डर नलागेको होला आजको साझा सवालको बहस स्वागत छ साझा सवालमा म नारायण श्रेष्ठ दसैँ तिहार जस्तो चाडबाड आउने बित्तिकै वर्षेनी बजार अनुगमनका घटनाहरू बढ्ने गर्छन् र त्यो सँगसँगै खानेकुरामा मिसावट भएको भनिने खबरहरू पनि धेरै सार्वजनिक हुने गर्छ बजार अनुगमनको काम किन चाडबाडको बेलामा मात्र धेरै हुने गर्छ के अहिलेको जस्तो अनुगमनको गति दसैँ तिहार सकिएपछि पनि निरन्तर होला त मिसावट गर्ने खानै नहुने कुरा मिसाएर खाद्यान्न उत्पादन गर्नेहरूलाई कस्तो कारवाही हुन्छ त कारवाही हुन्छ नै भन्ने कुरामा जनताको विश्वास चाहिँ कत्तिको छ आज हामी साह्र सवालमा यो विषयमा छलफल गर्दैछौँ छलफलमा हामीसँग हुनुहुन्छ गृह सचिव लीलामणी पौड्याल वाणिज्य तथा आपूर्ति सचिव पुरुषोत्तम ओझा जसले अहिले यो अनुगमन बढाइरहनु भएको छ त्यसै गरी माओवादीका सभासद विमला सुवेदी जो संसदको यो अनुगमन गर्ने एउटा समितिको सदस्य हुनुहुन्छ भने उपभोक्ता हित संरक्षण मञ्चका महासचिव ज्योति बानिया हामीसँग हुनुहुन्छ र यहाँ अगाडि हामीले उद्योग वाणिज्य महासङ्घको उद्योग समितिका प्रमुख शङ्कर प्रसाद पाण्डेलाई आमन्त्रण गरेका छौँ र अरू विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने उपभोक्ता करिब सत्तरीजना यहाँ सहभागी हुन्छ म आजको छलफुल सुरुवात गरौँ गृह सचिव लिलामणि पौडेलज्यू तपाईँबाटै अब नेपाल सरकारले धेरै जसो आयोजना गर्ने कार्यक्रमहरूमा तपाईँहरू अनमोल क्याटरिङको खानेकुरा खानुहुन्थ्यो त्यहाँबाट मगाउनुहुन्थ्यो र त्यहाँको उत्पादन पक्कै अब गुलियो मिठो नै हुन्छ मिठो मानी मानी पनि खानुहुन्थ्यो होला तपाईँ त अझ शाकाहारी मान्छे अरू चिज कुरा भएन होइन अहिले पनि तपाईँ त्यहाँबाट ल्याएको र अरू बजारबाट ल्याएको सामान निर्धक्क भएर खान सक्नुहुन्छ मलाई चाहिँ शङ्का छ निर्धक्क छैन अहिले म सामान्यतया अब जस्तो यो अनमोल क्याटरिङको जुन किसिमको घटनाहरू सार्वजनिक गर्न सक्यौँ हामीले हेऱ्यौँ त्यसपछि चाहिँ खाद्यान्नमा भएको मिसावटको अलार्मिङ पिक्चर चाहिँ तस्विर बाहिर आयो कम्तीमा पनि हामीलाई यत्तिको खाँदाखेरि चाहिँ अब हामी असाध्यै धेरै चाहिँ अब जस्तो शाकाहारी मान्छेले जनावरको बोसो खाने अवस्थामा जाँदैनौँ भन्ने कुरा चाहिँ निश्चित गर्नुहोस् भने हुनाले तीव्रता बजारमा अनुगमनको तीव्रता दिइरहेछ त्यसकारण अब खाइयो मिठाई खाइयो पक्कै खाइयो होला कहिलेकाहीँ दुःख लाग्छ भित्रै निकै दुःख लाग्छ पुरुषत्तम ओझा तपाईँलाई पनि ढुक्क भएर खान सक्नुहुन्छ अहिले बजारबाट आएका कि कतै कतै मनको भित्र चाहिँ भइरहन्छ अहिले चाहिँ हुनुपर्ने जरुरत छ किनभने अहिलेको बजार अनुगमनको नतिजा जुन देखियो त्यसले गर्दाखेरिमा चाहिँ ढुक्क भएर खानी खाइहाल्ने स्थिति भन्दा पनि अहिले एलाउड चाहिँ हुनुपर्ने स्थिति तपाईँ त बजार अनुगमन गर्ने निकायको प्रमुख मान्छे बजारमा सामान किन्न तपाईँ आफै पनि जानुहुन्छ कहिले काहीँ कि अरूलाई पठाउनु म आफै पनि जान्छु कतिपय अवस्थामा हामीले चाहिँ यो मिसावट गरेको कुराहरू पनि अब अनुगमनबाट बेला बेलामा चाहिँ देखिन आएको छ जो बदमासी गरिराखेका छन् अथवा मिसावट गरिराखेका छन् त्यसलाई कारवाही गर्ने प्रक्रिया पनि गा गइराखेका छन् विमला सुवेदी तपाईँ सभासद अब अहिले संविधान छिटो बनाऊ भन्ने कुरामा चिन्ता छ कि जनतालाई राम्रो स्वास्थ्यकर खानेकुरा खुवाउनुपर्छ खाना पाउनुपर्छ भन्ने कुरामा ठुलो चिन्ता छ तपाईँलाई संविधान निर्माण गर्ने जिम्मा त हाम्रो छ त्यसमा त यो त्यो पहिलो दायित्व हो हाम्रो र दैनिक सवालहरूमा चाहिँ चासो राख्नु हाम्रो चाहिँ दोस्रो दायित्व पनि हो जनता पहिलो दायित्व त हुने होइन र तपाईँले संविधान बनाउँदासम्म एकदम रोगी खानेकुरा खाएर सारा नेपाली रोगी भयो भने के गर्नुहुन्छ नेपालको सबै हरेक मान्छेहरू चाहिँ त्यो खाद्य खाद्यसँग अभिन्न रूपले जोडिएको छ र त्यही कारणले नै हामीले चाहिँ यो विषयलाई प्राथमिकतामा राखेका छौँ र यहाँहरूले देखिराख्नु भएको छ हामी चाहिँ अनुगमन गर्ने कुराको सुरुवात हाम्रो समितिले पनि गर्यो ज्योतिजी तपाईँ उपभोक्ताको हित अधिकारको लागि धेरै आवाज उठाउने लेख्ने बोल्ने मान्छे यो अहिले अनुगमन धेरै भएर मिसावट भएका खबरहरू धेरै आएका हुन् कि साँच्चै बजारमा धेरै जसो चाहिँ मिसावट भएका खान नहुने कुरा मिसिएका नै छन् कि हो खासमा बजार बजार जस्तो छैन बजार चाहिँ गुणस्तरको आँखाबाट खाद्यान्नको गुणस्तरको आँखाबाट हेर्दाखेरि अत्यधिक रूपले के छन् गुणस्तरीयनता र दण्डीनताले बढिहाल्छ तपाईँ यसै हेर्नुहोस् न ठुलो कुरो के रह्यो भने व्यापारीहरूको नैतिकता पनि तल गिर्यो कि कुनै कल्पना गर्न सकिन्छ हिउँ र यो शुद्ध गाईरा भैँसीको घिउ हो भनेर सुँगुरु बोसो र के छ भने त्यो भैँसीको बोसो विशेष गरी रामा भैँसीको बोसो कसैले खुवाउनु सक्छ कुनै नैतिकतालाई दिन्छ अब गुत्पामा तपाईँ हामीले देखिहालौँ कस्तो खाले खोइया छ दुधमा हेर्नुहोस् अब सरासदीहरूलाई हामीले लहर देखायौँ वैशिष्टीबाट कास्टिक सोडा एउटा एउटा दुधको इन्डस्ट्रीबाट पका त उहाँहरूकै आँखा सिलबन्दी गरेर आयौँ काष्ठी सोडा भनेको मैल प्रत्येक लुहाको मैल निकाल्ने सोडा जुन त्यो दुध फाटला भनेर प्रयोग गरिन्छ धेरै काठमाडौँको उपभोक्ताको पेट पेटभित्रको पुरा मैल भएर त्यति मात्र नभएर अहिले हस्पिटलमा किन किन हस्पिटलमा तपाईँले त्यो उसको क्यान्सरको रोगी भेट्नुहुन्छ किन सुगरको रोगी भेट्नुहुन्छ सबै के तिन वर्षसम्म कुनै पनि उलाई सोध्नु होला चिकित्सकलाई सोध्नु होला 3 वर्ष वर्षसम्म काष्ठी सोडा भएको दूध खायो भने त्यो मान्छेलाई त्यो ब्लड क्यान्सर हुन्छ जब हामीले देखाइदिउँ उहाँहरूलाई र हेर्नुहोस् यो त खालि अहिले देखिएका त पानी गुटपात त्यो उसमा नै हो बोसो हो। के अरे उसमा मिठाईमा हो त्यस भए एकैछिन ज्योतिजी अरू के के कुरामा पनि खानेकुरा मिसिएका छन् भनेर खाद्य तथा पोषण सचेतना केन्द्रका हरिहर गुरा गाईजी यहाँ मेरो अगाडि हुनुहुन्छ तपाईँले हेर्दाखेरि चाहिँ अरू के के कुरामा मिसिएको छ कस्तो छ सा, मिसावटको मलाई ज्योतिजीको कुरा सुन्दा एउटा कौतुह जाग्यो उद्योगमा कास्टिक सुटा छ छैन भन्ने हेर्ने होइन कि हामीले त्यो दुधको प्याकेटमा कास्टिक सुटा छैन भन्ने हेर्नुपर्ने हो त्यस कारण म एउटा मेरो काइन्ड रिक्वेस्ट छ एज अ म एउटा खाद्य वैज्ञानिकको हैसियतले अनुगमन टोलीलाई म के सल्लाह दिन तपाईँहरूको अनुगमन टोलीमा एउटा प्राविधिक टोली होस् र विषयको गम्भीरता र फ्याक्ट के हो त्यो कुरा मान जनमानसमा आउनुपर्छ तर यो इन्टरप्रिटेसन यति भयावह भयो अहिले झन् शिक्षित वर्गमा बजारबाट किनेर केही पनि खाने हो यो हाम्रो सचिवजीहरूले पनि भन्नुभयो बजारबाट किनेर खान डर लाग्छ अब भोक लाग्यो भने पनि सिधा हामी घर जानुपर्ने अवस्था छ बाटोमा कहीँ छिर्न सक्दैन अब

म तपाईँको लिन्छु मेरो प्रश्न ओदाजीलाई कस्तो देखियो भन्दाखेरि अहिले यो वास्तवमा उपभोक्ता संरक्षण ऐन अन्तर्गत मुद्दा दर्ता गरी दोषी उप कडाभन्दा कडा कारवाही गर्नु पर्नेमा के गर्नु भयो भने उहाँहरूले कालो बजारी ऐन लगाएर कि थोरै भन्दा थोरै कमजोर कानुन लगाउँछन् एउटा कुरा के हो भने दोषीलाई कारवाही गर्ने भन्दा पनि उही चोरलाई चौतारो भन्ने एउटा चलन छ नि हाम्रो उखानमा त्यो किसिमको ऊ देखियो म तपाईँकै प्रश्नको जवाफ लिइहाल्छु पुरुषोत्तम ओझा किन चोरलाई चौतारो दिन्छ भन्ने जनमानसमा परेको त्यो होइन अब कालो बजारी तथा केही अन्य सामाजिक अपराध नियन्त्रण ऐन अन्तर्गत प्रमुख जिल्ला अधिकारीले यो जुन गलत काम गर्ने कालो बजारी ऐन अन्तर्गतको कसुर गर्ने व्यक्तिलाई <laughs> तुरुन्तै पक्रेर कार्वाही गर्न सक्ने अफफ्रन्ट नै त्यो किसिमको व्यवस्था त्यहाँ गरेछ त्यसको इम्प्याक्ट चाहिँ तत्कालै चाहिँ देखिने खालको इम्प्याक्ट हुन्छ र अहिले जुन यो केस कुरा आइराखेको छ मैले पनि हेरेँ यो केस हेर्दाखेरिमा चाहिँ यो उपभोक्ता संरक्षण ऐन अन्तर्गत चाहिँ तिन वर्ष कैद यसमा चाहिँ कालो बजारी नियन्त्रण ऐन अन्तर्गत दुई वर्ष कैदको व्यवस्था छ तर एउटा दोषीलाई चाहिँ तत्कालै चाहिँ जुन घटनाको परि परिदृश्यमा चाहिँ कन्ट्याक्समा तुरुन्तै चाहिँ उसलाई चाहिँ गिरफ्तार गर्ने समाउने थुनामा राखेर कारवाही गर्ने व्यवस्था चाहिँ त्यो कालो बजारी नियन्त्रण ऐन सामाजिक अपराध नियन्त्रण ऐन ले दिएको हुनाले त्यस त्यो बाटो चाहिँ समातेको हो त्यत्रो उपभोक्तालाई हानि गर्न जान जानी त्यस्तो खानै नहुने चिज मिसाएर उत्पादन गर्ने उत्पादकलाई तपाईँ फेरि जानी जानी कमजोर आकर्षित गर्दाखेरि कमजोर ऐनमा आफैलाई लाग्दैन यो कमजोर ऐनको व्यवस्था नै होइन कमजोर ऐन नै भन् भन्ने कुरा एक्सेप्ट गरिदिनँ मैले कालो बजारी नियन्त्रण ऐन अन्तर्गत चाहिँ कारवाही भएको अवस्थामा मान्छेलाई थुनेर थुनामा राखेर चाहिँ कारवाही गर्ने कुरा छ त्यसैले गर्दाखेरि त्यो कमजोर त कहाँबाट भयो र कमजोर भयो भन्ने मलाई लिलामणीले के प्रस्ताउन खोज्नु खालि अहिले थप्न खोजेको जुन यो मुद्दा यो मिठाई र गुतपाक पसलेलाई कालो बजार तथा केही सामाजिक अपराध नियन्त्रण ऐन लगाएर कारवाही गरेको विषयले कमजोर ऐन प्रयोग गरियो भन्ने किसिमको मिडियामा आइसकेपछि मैले पनि मैले प्रमुख जिल्ला अधिकारीलाई सोधेँ त्यसपछि महान्याधिवक्तासँग लामो छलफल गरेँ महानधिवक्ताले चाहिँ के भन्नुहुन्थ्यो भने अहिले कालो बजार ऐनअनुसार जुन चाहिँ मुद्दा दायर भएको छ त्यो मुद्दाले उपभोक्ता संरक्षण ऐनअनुसारको मुद्दा दायर गर्नको लागि चाहिँ उन्मुक्ति दिँदैन त्यसकारण अर्को त्यो ऐन पनि कार्यान्वयन गर्न सकिन्छ भन्नुभयो अलि होइन होला अलि होइन मैले के भन्दै थिएँ मात्रै थप्दै थिएँ भने नि त्यो मान्छे अहिले थुनामा छ होइन थुनामा भएको मान्छेलाई अब कालो बजार त्यसलाई चाहिँ तत्काल न्यायको कठगरामा लिएर आउनलाई अब अर्ध न्यायिक निकायले त छिटो कारवाही गर्न सक्छ अहिले गर्दा गर्दै फेरि अर्को त्यही केसमा चाहिँ मुद्दा लगाएर कारवाही गर्न पनि सकिने ठाउँ छ भन्न खोजेको मात्रै मैले ए ज्योतिजी हो यस्तो बिएल शर्मा लगायत छवटालाई किटानी जायरी दिने भनेको हाम्रो संस्था महाबद्ध संस्था हो बहुताजी संरक्षण मञ्च हामीले जे जायारी दियौँ त्यही उहाँहरूले कारवाही गरे अवस्था हो र धेरै उपभोक्ताहरूले हामीले पनि क्वेसन के गरिरहनु भएको छ भन्दाखेरि तपाईँ आफै इन्भल्भ भएको तपाईँहरू आफै इन्भल्भ भएको उपभोक्ता संरक्षण अनुसार चौध वर्ष तिन वर्षदेखि चौध वर्षसम्म कार्वाही नको जाहारी नगरेर किन खालबजारी गर्नुभयो भनेर हामीले पनि क्वेसन क्वेसन तिर्सिरहेको अवस्था छ मुख्य कुरो के रह्यो भने इच्छा शक्तिको कानुन जसलाई चलाउन दिइयो नि हामीले त्यसको इच्छा शक्तिको अभाव रह्यो अहिले काठमाडौँमा पक्रियो त्यो पक्रिएपछि इच्छा शक्ति कसमा हुनुपर्ने त भन्दा यो काठमाडौँको निरीक्षण अधि वाणिज्य विभागमा छ वाणिज्य विभागमा हामीले धेरै स्वहरू हामी आफैले अनुगमन गरेर लिएर आएर बुझायौँ तर त्यो बुझाएपछि बुझाउने सजिव यहाँ हुनुहुन्छ तर कहिले त्यसको कारवाही भएन कहिले त्यसलाई पक्राउ गरिएन पक्राउ गर न गर भन्दाखेरि पनि पक्राउ गरिएन किन पक्राउ होला समातेर ल्याउने ठुला ठुला अपराधीहरूलाई अब आइन्दा नगर्ने भनेर छोड्ने काम भयो कहिले हामीले सफलै हुन सकेनौँ जस्तो खातीदेखि बाहेकै खातीदेखि बाहेकै हेर्नुहोस् त्यो हामीले चाहिँ गुहारै गरेऊ

Uh, मेरो जानकारीमा आएसम्म कारवाही चाहिँ भइरहेको छ कारवाही र चाहिँ कार मुद्दा दायर पनि भइरहेको छ कतिवटा तपाईँ त्यो उसमा आएपछि एक वर्षको अवधि विगत uh, वर्षमा मेरो जानकारीमा आएसम्म चाहिँ सत्रवटा मुद्दाहरू चाहिँ दर्ता भएको छ विगत आर्थिक वर्षमा हजुर कतिपय बजार अनुगमनबाट देखिएको Uh, कुरामा चाहिँ जरिवाना गरेर चाहिँ छोड्ने पनि छ कुनै सतर्क गराएर सचेत गराएर छोड्ने अवस्था पनि छ गृह सचिवले केही थप्न खोज्नु भएको मैले ज्योतिजीले भनेकै कुरालाई थप्न खोजेको मलाई मा, लाग्छ अब पहिलोचोटि हामी चाहिँ यो खाद्य मिसावट गर्ने मान्छेलाई थुनामा राखेर कारवाही गर्दैछौँ त्यसमा चाहिँ मलाई लाग्छ अब यो कमजोर कानुन प्रयोग भयो बलियो कानुन प्रयोग भयो बहस पनि गरौँला त्यसलाई मुद्दा हाल्ने अवधि पनि छँदैछ तपाईँहरूले हामीलाई सपोर्ट चाहियो यो अहिले पहिलोचोटि थुनेर कारवाही गरेको भनेको सबभन्दा सिभियर कारवाही हो यो कारवाहीलाई लजिकल एन्डमा पुर्याउनको लागि तपाईँहरूको हामीलाई सपोर्ट पनि चाहिन्छ विभिन्न किसिमको दबाबहरू त आउँछ त्यो दबाबहरूलाई फेगेर अहिले हामीले यो स्टेटसम्म पुर्या छौँ यसलाई लजिकल एन्डमा पुर्याउनको लागि चाहिँ उनीहरूलाई अहिले हामी दुई वर्ष कारागारको सजाय सुनाएर अनि चाहिँ क्षतिपूर्ति सटेन दण्ड दिएर त्यो मा केही मान्छेहरूलाई अहिले हामीले चाहिँ त्यो दण्ड दिन सक्यौँ भने आजको दिनमा त्यो अहिले सबैभन्दा ठुलो उपलब्धि हो त्यस त्यसको लागि चाहिँ त्यसको लागि चाहिँ मैले मेरो तहबाट म पुरा कमिटमेन्ट गर्छु भनेपछि तिनीहरूलाई पुरा कारवाही हुन्छ नै त्यही कारवाही अझ हाम्रो कानुन हाम्रो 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 क्षेत्र अधिकार भनेको मैले भने प्रमुख जिल्ला अधिकारीलाई चाहिँ सामान्यतया धेरै दण्ड गर्ने धेरै चाहिँ सजाय सुनाउने अधिकार चाहिँ अदालतमा हुन्छ अनि छोटो छोटो थोरै दण्ड गर्ने अधिकार चाहिँ अर्ध न्यायिक निकाय जस्तो प्रमुखजीले अधिकार ला हुन्छ हामी तत्काल थुनेर कारवाही गर्नकै लागि सल्लाह गरेर मलाई भन्छ मैले ल्याउनुहोस् म थुनिदिन्छु म कारवाही गरिदिन्छु कसैको अगाडि नजुकिन्छु ज्योतिजीले त भनिहाले गुहारै गर्न पर्यो गृह मन्त्रालयलाई कि कालो बजार ऐन अन्तर्गत भए पनि कारवाही होस् किनभने योभन्दा अगाडि उपभोक्ता ऐनबाट कारवाही नै भएन भनेर उहाँले भन्नुभयो पुरा प्रष्ट भयो कि त्यस्तो आपूर्ति मन्त्रालयबाट त्यो अनुगमन भएन र कारवाही भएन भन्ने प्रश्न भयो अरे अलिक क्लिरिफाई गरौँ उपभोक्ता संरक्षण ऐन अन्तर्गतको अधिकार अधिकार प्रयोग गरेर मुद्दा दायर गर्ने कुरामा पनि हामी जान्छौँ विमला सुवेदी अब तपाईँ कानुन बनाउने मान्छे अब यहीँ हेर्दाखेरि पनि ज्योतिजीको कुरा सुन्दा कारवाही जसरी भए पनि अलिकति भए पनि होस् भनेर भन्ने गृह सचिवजीको कुरा सुन्दा मन्त्रालय अथवा सरकारी निकायहरू बिचमा पनि समन्वय नहुने कारवाही गर्न इच्छा शक्ति कुनै विभागमा कुनै निकायमा चाहिँ कम हुने त्यस्तो भात देख्नुभयो तपाईँले कानुनी हिसाबले पनि चाहिँ सम्बन्धित कानुनका चाहिँ विज्ञहरू त्यसपछि सबै सरकारवालाहरूलाई हामीले त्यहाँ बोलायौँ र वाणिज्य विभागलाई पनि र मन्त्रालयको प्रतिनिधिहरूलाई पनि हामीले त्यहाँ बोलाएर धेरै पटकसँग हामीले छलफल गऱ्यौँ जहाँ जहाँ आवश्यकता छ समन्वय गर्नुपर्ने त्यो समन्वय गर्नुपर्ने ठाउँले चाहिँ समन्वय गरेर अगाडि बढ्नको निम्ति चाहिँ निर्देशन गरेको छ र यसै सवालमा अहिले जो उहाँहरूले चाहिँ उठाइराख्नु भएको छ कालाबजारीहरू त्यो कालाबजारीहरूले पहुँचको आधारबाट फेरि पनि उपभोक्तालाई मारमा पार्ने र उनीहरू उम्किने खालको स्थिति बन्ला कि भन्ने जो आशंका सबैतिर चाहिँ उठिराखेको छ त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के निर्देशन गरेका छौँ भने अहिलेसम्म भएको जो चाहिँ ऐन छन् ऐन कानुनहरू छन् त्यो ऐन कानुनहरूलाई

तिनीहरूलाई जसरी छोडियो त्यसरी नै यो चाहिँ साना साना चाहिँ व्यवसायीहरूलाई कारवाही गर्ने र चाहिँ ठुला व्यवसायी जो चाहिँ राजनीतिसम्म जोडिएका छन् तिनीहरूलाई चाहिँ राजनीतिक संरक्षणले चाहिँ भोलि कारवाही गरिन्छ वा राजनीतिक संरक्षणबाट पनि हामी माथि उठेर कार्वाही गर, गर्छौँ भन्ने चाहिँ आधार के त तपाईँले जोडिएको भनेर कुनै उदाहरण दिन सक्नुहुन्छ जस्तो चौधरी ग्रुप विनोद चौधरी जो सभासद पनि हुनुहुन्छ होइन जुन चाहिँ त्यो कम्पनीको वा चाहिँ व्यावसायिक घटनाको जुन सम्बन्ध जोडियो त्यो चाहिँ होस् वा हुँदैन भनेर हामी उपभोक्तालाई ग्यारेन्टी गराउने चाहिँ के के आधार तपाईँको हजुर उहाँले भन्नै खोजेको कुरा अझ अझ प्रश्न पारिदिऊ अहिले हामीले हामी नै उजुरी दिएर बिएल शर्मा समेतलाई विपक्षी बनाएर दियौँ अब अनुमोल क्याटरिङ भए पनि नभए पनि ब्रान्ड उहाँको तर हामीलाई के लाग्छ भन्दाखेरि अहिले जति जति आर्थिक क्रियाकलापमा संलग्न भएका उहाँको सम्झिहरू अब नामै उहाँले लिनु विनोद चौधरी अहिले आएर के हो भने उहाँको सम्बन्ध छ सम् उहाँ नै अब लागिरहनु भएको छ विशेष गरी त्यस हुनाले हामीलाई पनि के हो डर भने यहाँ ठुलो कुरो समातेरले यो कारवाही भएन एउटा पाठ त्यो हो तर कारवाही हुनको लागि तमतयार भएकाहरूलाई पनि के छ भने दबाब हुन्छ अब आउने स्थिति बन्यो कि किनभने हामीलाई अब यो यो मुद्दाबाट के हेर्न जरुरी छ भने अहिलेको सरकार कति के छ भने यो जनताप्रति उत्तरदायी छ भनेर हेर्न जरुरी छ मुद्दाबाट एउटा प्रश्न नि म गृह सचिवजीलाई सोधिहालौँ जस्तो अब व्यापारी घराना र उहाँको ससुरा नाम जोडिएको व्यवसायमा ज्योतिजीले भनिहाल्नुभयो अहिले उहाँ नै समातिनु भएको छ होइन कि नहोला भन्ने सहभागीहरूमा ठुलो त्यो सङ्घ मैले चाहिँ के भन्न मात्रै यो विषयमा सक्छु भन्दाखेरि अब यो जुन र जुन चाहिँ मिठाई पसलसम्म यो चाहिँ साना होइन का यो काठमाडौँको सबैभन्दा ठुला चाहिँ यो कारोबार गर्ने दुवै व्यवसाय हुन् त्यसकारण सानोलाई भन्दा अहिले हामी चाहिँ ठुलामै फोकस गरेको अवस्था हो कारवाहीको कुराहरू चाहिँ कारवाहीमा चारवटा पक्षको संलग्नता हुन्छ सोझै अब एउटा उहाँले चाहिँ अब हामीले उजुरी उजुरी हालियो भनौँ जाहेरीकर्ता उपभोक्तासँग सम्बद्ध सङ्घ संस्थाहरूको कुराहरू भयो एउटा अनुसन्धान गर्ने अधिकारी हुन्छ अनि अनुसन्धानमा अब वाणिज्य विभागको निरीक्षण अधिकारी त बाहिर बाहिर जिल्लातिर भयो भने सहायक प्रमुख जिल्ला अधिकारी उनीहरू चाहिँ अनुसन्धान गर्ने अधिकारीहरू हुन्छन् कुनै बेलामा प्रहरी प्रशासन हुन्छ दोस्रो अनि तेस्रो चाहिँ मुद्दा दायर गर्ने अधिकारी सरकारी वकिल हुन्छ अनि चौथोमा चाहिँ मुद्दाको छिनोफानो गर्ने अधिकारी अब यो कालो बजार ऐनमा चाहिँ प्रमुख जिल्ला अधिकारी हुन्छ अन्य ऐनहरूमा चाहिँ अदालत हुन्छ यो चारवटाको अलिकति व्यावसायिकता निष्ठा दबाबमा नझुक्ने यो जम्मै कारणबाट चाहिँ हामीले अल्टिमेट नतिजा पाउने हो अब त्यसमा सबैको जिम्मा जिम्मेवारी लिने कुरा त मलाई पनि गाह्रो होला मेरो कार्यक्षेत्र कार्यक्षेत्राधिकारभित्र चाहिँ म तपाईँहरू मार्फत सम्पूर्ण यो चाहिँ अहिले श्रोता दर्शक महानुभावहरूलाई के कुराको विश्वास दिलाउन चाहन्छु भने गृह प्रशासन कसैको दबाबमा झुक्दैन एउटा कानुन कार्यान्वयन गर्ने क्रममा अनि <laughs> अनि दोस्रो दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई हाम्रो हामीलाई तपाईँहरूको सहयोग चाहिन्छ हामीलाई आएको दबाब खेप्ने के आधारमा त त्यो दबाब खेप्ने हामीलाई नैतिक बल त्यो आत्मबल कहाँबाट आउँछ भन्दाखेरि तपाईँहरूको सहयोगबाट आउँछ त्यस कारण निरन्तर हामीमाथि निगरानी पनि राखिदिनुहोस् हामीलाई चाहिँ सहयोग पनि गरिदिनुहोस् दोस्रो अनि तेस्रो चाहिँ यो श, अब सरकारी वकिल अब चाहिँ न्याय सम्पादनको क्रममा चाहिँ हाम्रो हाम्रो क्षमताभन्दा बाहिर हाम्रो क्षमताभन्दा बाहिर गएको कारणबाट चाहिँ कुनै पदाधिकारी कानुनबाट उन्मुक्ति पायो भने चाहिँ फेरि हामीलाई गाली गरेर नठुकिदिनुहोस् त्यतिखेर के हुन्छ हाम्रो मनोबल गिर्छ अहिले मैले तपाईँलाई यो किन भन्न खोजेको भन्दाखेरि जुन अहिले यहाँ प्रसङ्ग आएको चाहिँ यो अनमोल क्याटरिङको छ उहाँको सञ्चालक चाहिँ प्रहरीलाई पक्रिनँ भनेर पुर्जी लिएर जानुभन्दा पहिले उहाँ तत्काल अस्पताल जानुभयो अस्पताल गएपछि अस्पतालभित्र त प्रहरी प्रवेश गर्न सक्दैन रुमभित्र अस्पतालले उहाँ चाहिँ एकदम आइसियुमा हुनुहुन्छ कुनै पनि हालतमा प्रवेश गर्न पाइँदैन भनिसकेपछि प्रहरी हामीले बाहिर राख्यौँ हामीलाई अब दबाब त तपाईँलाई मैले अहिले यहाँ के भन्नु होइन अब त्यो कहाँबाट आएन होला होइन यो सबै कुराहरू गर्दाखेरि तर कुनै पनि हालतमा यो चाहिँ यसमा सम्झौता हुँदैन अदालतले के समथिङ के सुविधा सुविधा के भनेर कोस भनेर उहाँलाई चाहिँ नपक्राउनु भनेर चाहिँ अदालतले पुर्जी जारी गरेको छ अब अदालतले पुर्जी जारी गरेको मान्छेलाई फेरि गएर म त समाउन सक्दिनँ त्यसपछि मैले तत्कालै हामी छलफल गरेर होइन यो चाहिँ अहिले हामीले उन्मुक्ति दिन पर्ने होइन त्यसकारण तपाईँको आदेश चाहिँ खारेज गरी गरिपाउँ भनेर फेरि अदालतमा हामीले निवेदन हालेका छौँ हाम्रो <laughs> क्षमताभन्दा बाहिर कुनै चाहिँ अब मैले अपराधी नै भन्छु मैले अहिले हामीले पाइरहेको अवस्थाबाट हामीले चाहिँ पछि नहटेर हामी, हामी, हामी अगाडि जाँदा जाँदै पनि हामीभन्दा हाम्रो क्षमताभन्दा बाहिरको कारणबाट कहिले काहीँ चाहिँ अपराधीहरूले उन्मुक्ति पायो भने खोजै खोजिदिनु होला ठिक छ म एकैछिन दिपा सापकोटाजीको प्रश्न लिन्छु यहाँनिर अहिले भइरहेको यो अनुगमनबाट जो पनि दोषीहरू ठहरिनु भएको छ के उहाँहरूलाई कड़ा कारवाही हुन्छ कि धरोटीबाट फिर्ता गरिन्छ म श्रद्धा भट्टराई निस्ट कलेजमा खाद्य प्रविधिको रिसर्च स्टुडेन्ट मैले जान्न खोजेको चाहिँ खाद्य ऐनकै कुरा गर्ने हो भने कुनै पनि खाद्य वस्तु जुन हामी बजारमा पाउँछौँ त्यसमा चाहिँ कि त हाम्रो नेपाली ल्याङ्ग्वेजमा लेखिएको हुनुपर्छ त्यसमा के छ भनेर अथवा इन्टरनेसनल ल्याङ्ग्वेज इङ्ग्लिसमा चाहिँ लेखिएको हुनैपर्छ त्यसको डेट अफ एक्सपायरदेखि म्यानुफ्याक्चर इन्ग्रिडियन्ट्सहरू सबै तर हाम्रो बजारमा चाहिँ यस्ता खाद्य अरू पनि पाइएको छ जो चाहिँ के हो भन्ने कुरा अहिलेसम्म हामीले थाहा पाएकै छैनौँ उदाहरणले भन्नुपर्दा रेडबुल हामी इजिली चाहिँ नेक्स्ट टु नेक्स्ट सपमा चाहिँ हामी रेडबुल पाइरहेका छौँ र हामी खान्छौँ पनि तर रेडबुल खाँदा हामी के खाइरहेको छौँ भन्ने कुरा हामीलाई थाहा छैन त्यो चाहिँ अरेबिक अथवा अरू कुनै ल्याङ्ग्वेजमा लेखिएको छ यस्तो खाद्य चाहिँ कसरी हाम्रो बजारसम्म आइपुग्यो ऐनले त रोक्नुपर्ने हो भन्सारमै रोकिनु पर्ने हो एकदम श्रद्धाजी म तपाईँको प्रश्न र दिपा सापकोटाको प्रश्नको जवाफ आपूर्ति सचिव पुरुषोत्तम ओझाबाट लिन्छु अनि एकदम छोटो अब सिस्टरहरूले भनेको कुरामा मध्य अलिकति थप्दै म के भन्छु भने अहिले बजारमा जुस अनि यो बुल लगायतका केही के छ के भने यो सफ्ट ड्रिङ्कहरू लगायत केही सामग्रीहरू बाहिर विशेष गरी त्यो आठ महिना मात्रै तयारी गरेको मितिले छदेखि आठ महिनासम्म हुने अनि आठ महिना कटेपछि नेपालमा लेभल चेन्ज गरेर नेपालमा अत्याधिक चाहिँ बढी छन् तर हामीले बारम्बार के हो नेपाल सरकारका के छ भने पदाधिकारीज्यूलाई जसले बजार अनुगमन गर्छ हामी पनि सहजकर्ता हौँ लौ न यो डिपार्टमेन्ट मिनिस्टरमा गएर यी यी गलत चाहिँ कामहरू जुन नेपालमा रिलेभलिङ गरेर लिएर अवस्था छ जुन नेपालमा लेभलै लागिरहेको ले ले अवस्था छैन आयातकर् आयकर्ताको पनि थाहै छैन यी चाहिँ नेपालको कानुनअनुसार पनि यी चाहिँ अवैध हुन् अवैध लिएर आएर कानुनीको उसमा लिएर आउँ भनेको न केसम्म डिपार्टमेन्ट स्टोरमा जानलाई हामी अनुगमन गर्न तयार छौँ न ती गलत काम त्यो गलत खाद्य सामग्रीलाई जफत गर्न तयार छौँ त्यस हुनाले म मा यति मात्रै कुरा कुरा गर्छु अहिले हाम्रो सजिवहरू अगाडि हुनुहुन्छ पछिल्लो अवधिमा जे भए पनि पहिला पछिल्लो अवधिमा दुइटैले साह्रै राम्रो चाहिँ सहकार्य गरेर काम गरिरहनु भएको छ र बजार सफा गरौँ भने उहाँहरूले के छ भने अहिले नै आजै आदेश दिएर उहाँहरूले भोलि नै सफा हुन सक्छ आग्रह गर्न चाहन्छु त्यो काम गर्न तयार हुनुहुन्छ त एकदमै अब एउटा यो दुईजना बहिनीहरूले भन्नुभएको कुराहरूको सन्दर्भमा यो, यो बजार अनुगमनबाट जुन गलत लेबल गलत क्रियाकलाप चाहिँ छ त्यसलाई चाहिँ त्यो ध कारवाही हुँदैन धरौटीमा छुट्छ कि भन्नुभएको छ यो धरौटीमा छुट्ने कुरा चाहिँ त अब यो अदालतमा हामीले मुद्दा दायर गरिसकेपछि धरोटीको कुरो त्यहाँनिर आउँछ हामीले बिचमा धरोटीमा छुट छोड्ने कुरा हुँदैन लेभलको कुरामा जानुभन्दा अगाडि यो इच्छा शक्तिको कुरा गर्नुभएको थियो ज्योतिजीले वास्तवमा अहिले बजार अनुगमनको जुन माहौल चलिरहेको छ यो समन्वय त वाणिज्य विभागले नै गरिराखेको छ इच्छा शक्ति नभएको भन्ने होइन यो अहिलेको मोमेन्टमलाई हामीले चाहिँ मर्न दिनु हुँदैन यसलाई चाहिँ कम गर्न हुँदैन यसलाई चाहिँ अगाडि बढाएर लैजानुपर्छ र वाणिज्य विभागको अहिलेको चाहिँ मौजुदा क्षमतालाई अझ विस्तार गरिकन अब यसमा चाहिँ हामी लागि पनि राखेका छौँ स्रोत साधनको व्यवस्था गरेर वर्षैभरि गर्ने र अनि काठमाडौँ उपत्यकामा मात्रै होइन अन्त पनि चाहिँ यो किसिमको चाहिँ अनुगमनको कार्य गर्ने त्यसमा चाहिँ हामीहरू एकदम लागेका छौँ हामी चाहिँ यसमा चाहिँ कमिटेड छौँ यो कुरो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र खास गरी यो लेभलमा फुलाउनु पर्ने कुराहरू नफुलाएको कुरा यो चाहिँ वास्तवमा चाहिँ जिनियन कुरा हो यो चाहिँ हामीले अवश्य पनि यसलाई चाहिँ हेर्छौँ यो कुन कुन वस्तुहरूमा चाहिँ यो किसिमको चाहिँ विकृति देखिएको छ त्यसलाई चाहिँ हामीहरू अवश्य पनि बजार अनुगमनको एउटा एउटा पाटोकै रूपमा एउटा अङ्गकै रूपमा यसलाई चाहिँ अगाडि लिएर जान्छौँ हस् म यो खण्डको छलफल यहीँ टुङ्ग्याउँछु सभासदजीको पनि विचार लिने बाँकी छ अरू सहभागीहरू पनि त्यत्तिकै इच्छुक हुनुहुन्छ तर यो खण्डको छलफल म यहीँ टुङ्ग्याउँछु यो विषयको छलफललाई चाहिँ अर्को खण्डमा पनि निरन्तरता दिनेछु स्वागत छ सासवालको यो खण्डमा पनि आज हामी खानेकुरामा हुने मिसावटको बारेमा छलफल गरिराखेका छौँ यो खण्डको छलफल चाहिँ म यो खानेकुरा उत्पादन गर्दा मिसावट भयो भनेर प्रशस्त आवाज त उठेकै छ उद्योग वाणिज्य महासङ्घ अन्तर्गत पनि उद्योग समितिका प्रमुख शङ्कर प्रसाद पाण्डे यहाँ अगाडि हुनुहुन्छ अब यति धेरै जहाँ अनुगमन भएको छ त्यहाँ चाहिँ एकदमै धेरै मिसावट भयो भनेर पाइराख्दाखेरि एकदम हरेक दिन खानेकुरा खाने म जस्तो उपभोक्तालाई चाहिँ उत्पादन गर्ने व्यापारीहरू अथवा उत्पादकहरू चाहिँ जनताको स्वास्थ्यप्रति अलिकति पनि किन संवेदनशील नभएका होलान् संवेदनै नहुने पो हो कि भनेर पो मलाई धेरैले भन्छन् त्यस्तो हुन्छ हो तपाईँहरूको साथीहरू त्यस्ता हुन्छन् हो कुनै पनि कुरा चाहिँ अहिले जुन बजारमा आइराखेको छ जुन विकृतिका कुराहरू मिसावटका कुराहरू जुन यी कुराहरू यी कुराहरू कन्ट्रोल हुनुपर्छ भन्ने कुरामा हाम्रो पूर्ण रूपमा चाहिँ सहमति छ र हामी त्यसमा कन्सर्न पनि छौँ तर मलाई अलिकति लागेको दुईवटा तिनवटा कुरा के हो भन्दाखेरि यहाँ अलिकति कन्ट्राडिक्टरी कुराहरू आइराखेको चाहिन्छ जुन वास्तविक तथ्य सत्य हो नि त्यो चाहिँ आउनुपर्छ गुणस्तरको ल्याब चाहिँ मलाई एउटा उदाहरण हो दिनु गुणस्तरले चाहिँ आफ्नो ल्याब बढाउनको लागि चाहिँ बनाएको बिल्डिङ पनि अर्कालाई भाडामा दिएर बसेको छ जब उसँग चाहिँ मेन पावर पनि छैन टेक्नोलोजी पनि एकदम कम छ पुरानो घरमा बसिरहेको अवस्था मैले यस्ता कुराहरूमा गुणस्तर एकदमै सचेत हुनुपर्छ हामी त्यसमा चाहिँ सहमत छौँ हामी त्यसलाई सहयोग गर्न पनि तयार छौँ तर के भन्दा चाहिँ पत्रिकामा त्यत्रो फोटोहरू छापिएको छ टेलिभिजनमा दृश्यसहित आएको छ त्यत्रो फोहोर चिजहरू आएको छन् त्यो त के प्रमाण होइन त्यस त्यसमा त हामी सहमतै छौँ त्यसमा ते त हाम्रो बिमति छँदै छैन बाबा हाम्रो बिमती छँदै छैन तर के भन्दाखेरि खालि मेरो कन्सर्न के भन्दाखेरि उहाँले भने जस्तै जुन हिसाबले आइयो त्यो सबै चाहिँ सही छैनन् भन्ने हिसाबले जुन गर्नु हो त्यस्ता कुराहरूलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ कमिटीको प्रमुख पनि हुनुहुन्छ तपाईँ आफै एउटा व्यवसायी पनि जस्तो सबैले खानुपर्ने दुधमा खाने नहुने चिज मिसाउने मिठाईमा त्यस्तै गरी मिसाउने चामलमा त्यस्तो मिसावट मसलामा काठको धुलो हालेर मिसाउने बेसारमा खाने नहुने चिज त्यो उत्पादकहरूमा अलिकति पनि मनभित्र हरि हुँदैन हो त्यस्तो त होइन त्यो चाहिँ <laughs> एउटा कुरा के भन्दाखेरि विकृति भनेको हाम्रो हरेक लेभलमा छ पोलिटिकल लेभलमा पनि छ मैले आउनु खोजेको पोलिटिकल लेभलमा पनि छ कर्मचारी लेभलमा सबै ठाउँमा विकृति छ म भोलि के कुरामा आश्वस्त हुनु पऱ्यो मेरो भोलि तलमाथि तलमा चाहिँ भने म तुरन्तै कुनै पनि बेला जान सक्छु भन्ने कुरा चाहिँ मलाई डरमा पैदा भयो भने त मैले त्यो काम गर्दै गर्दैन अब अहिलेसम्म भएको छैन अहिले दसैँ तिहारको बेलामा घर आउँछ त्यसपछि हराउँछ एकजना उहाँले पनि भन्नुभयो उहाँले पनि एकजनाले भन्नुभयो खालि जाने यो ए, ए, एक एक तिन महिना अब अहिले अब कुरा तिन महिनाको लागि तिव्रता दिने भन्नु तिन महिनापछि के त अब सचिवले भर्खरै भन्नु तिन महिनाको लागि हामी तीव्रता दिन्छौँ भनेर भन्नुभयो त्यसपछि के त हामीले चाहेको कन्टिन्युस हो कुनै पनि व्यक्ति चाहिँ नि अखाद्य वस्तु खाएर जाने उहिले चाहिँ त्यसको भिक्टिम हुनु नपरोस् त्यो हाम्रो कन्सर्न हो त्यसमा हामी चाहिँ कम्प्रोमाइज गर्न चाहँदै चाहँदैनौँ तर एउटा सिस्टममा जानु पऱ्यो नि हामी हामीले चाहिँ हाम्रो ल्याबलाई स्ट्रेन्थेन गर्नु पर्यो मेन पावर बढाउनु पर्यो हरेक दिनदिनै हाम्रो मोनिटरिङ हुनु पर्यो के हाम्रो नेपाल बोटल वाटर उद्योग सङ्घको केन्द्र अध्यक्ष हो र हामीले जुन सच्चा तरिकाले उत्पादन गर्ने जार चाहिँ नि थोत्रो भइसकेपछि मात्र कारखानामा आउने चलन छ त्यसलाई विकृति विसङ्गले हटाउनु पर्यो भनेर हामीले चार पाँच वर्षदेखि चाहिँ नि नियन्त्रण रूपमा विभागमा त्यसपछि खाद्य तथा गुण नियन्त्रण विभागमा उद्योग विभागमा हामी नियन्त्रण लागेर नभएर उहाँहरूले हो भने त त्यो म म जारको पानी खान्छु तर यति पुरानो जार तपाईँहरूले पठाउनुहुन्छ जार फेर्ने जिम्मा त तपाईँहरूको नि त त्यसको लागि निश्चित मापदण्ड बनाएर निश्चित मापदण्ड बनाएर यही कमजोरी हो तपाईँ मापदण्ड खोज्दै हुनुहुन्छ तर सफा र राम्रो जार राम्रोसँग लेबलिङ टासेको राम्रो पठाउँदाखेरि त्यहाँ जुन कालो बजार हेरेर हुन्छ नि यो जुन सरकारको चाहिँ जुन नियमित रूपमा अनुगमन नगरेको कारणले गर्दाखेरि यो बजारमा यस्तो भइरहेछ त्यस कारणले उहाँहरूलाई अनुगमन गर्दैन भनेर ठग दिएको ठग दिएन त्यो हामीले सङ्घबाट चाहिँ त्यो सङ्घबाट चाहिँ उहाँलाई गर्नु पर्यो भनेर चाहिँ हामीले निवेदन ल्याउँछौँ बेला बेलामा तर उहाँहरूले म्यान पावर छैन हामीसँग होइन त्यो किसिमको हुने नेग्लिजेन्सी उहाँले गरिरहनु भएको छ यो नेग्लिजेन्सीको कारणले गर्दाखेरि आज चाहिँ देशमा यत्रो ठुलो भयावह भएको हो र दसैँ तिहारमा मजाले मान्नुको लागि चाहिँ पैसाको खेल गर्नलाई मात्र यो जुन चाहिँ मिडियामा चाहिँ जुन किसिमको भ्रामिक तरिकाले आइरहेछ त्यो कुरा मात्र हो भने यो समस्या समाधान हुँदैन बल्झिन्छ यो झन् त्यस्तो हुन्छ त्यस कारण त्यो नगरिदिन्छु लिन्छु तर त्यहाँ पछाडि एकजना दिदीले धेरै हात उठाउनु भयो म तपाईँ कहाँ आउँछु म विमला खनाल उपभोक्ता हित संरक्षण मञ्चको प्रतिनिधि धेरै बजार अनुगमन भए र यो बजार अनुगमनमा जति हाम म स्वयं पनि संलग्न छु जुन चाहिँ मुद्दाले सजिलो हुन्छ त्यो मुद्दा लगाएर उनीहरूलाई उन्मुक्ति दिने काम चाहिँ भइरहेको छ अर्को कुरा के भने अघि यहाँ खाद्य विशेषज्ञले पनि धेरै कुरा उठाउनु भएको छ यो देश बिगारेको त हेर्नुहोस् बुद्धिजीवी र विशेषज्ञले हो भन्ने मलाई लाग्छ सगोलमा हुनुहुन्छ सगोलमा हुँदाखेरिको उद्योग धन्दा सम्पत्ति व्यवसाय जे पनि एउटै साझा हुन्छ भन्ने हामीलाई लाग्छ र त्यसमाथि उहाँ छानबिन समिति यो निरीक्षण समितिमा पनि हुनुहुन्छ त्यही चाहिँ न्यायाधीश बन्न पाइँदैन भन्ने चाहिँ मान्यता पनि छ हस् हस् बेम एकदम धन्यवाद धेरै प्रश्नहरू चाहिँ आपूर्ति सचिव पुरुषोत्तम ओझा तपाईँतिर तेर्सिएको तेर छ कि उपभोक्ताहरूले व्यापारीहरूले नै पनि लौन लेबलिङ गरिदेऊ हाम्रै केही साथीहरूले नराम्रो उत्पादन गरिरहेछ हेरिदेऊ भनेर अनुरोध गर्दा तपाईँहरू नहेर्ने उपभोक्ताहरूले यहाँ हेरदेऊ भन्दा नहेर्ने हामीसँग के छैन त्यो छैन यो छैन भन्ने कतिले त तपाईँहरूलाई झिङ्गा मारेर मात्रै बस्छ कि क्या हो भनेर भन्छन् नि खास किन तपाईँहरू गर्न सक्नुहुन्न त्यो हामी त्यो होइन वास्तवमा हाम्रो चाहिँ के मन्त्रालय विभाग सक्रिय एकदमै सक्रिय नै छ अनुगमन समितिमा चाहिँ हामीले अनुगमनका लागि विभिन्न उपभोक्ता अधिकार कर्मी खाद्य प्रविधिको प्राविधिक पनि हामीले चाहिँ त्यो अनुगमनमा चाहिँ लैजाने गरिरहेको छ जिल्ला प्रशासन कार्यालय प्रहरी यो सम्पूर्ण चाहिँ टोली संयुक्त टोलीले चाहिँ त्यहाँ अनुगमन गर्ने हो तपाईँहरूको प्रवक्तालाई कोट गर्दै खबरहरूमा आए अनुसार त चालिस लाख जनता बस्ने राजधानीको मात्रै कुरा गर्ने हो भने जम्मा चारजना जनशक्ति छ त्यसरी अनुगमन गर्ने त्यही भएर हामी सक्दैनौँ भन्ने कुरा आएको थियो भने सबैले खाने कुरा सरकारलाई ट्याक्स तिरेर खाएको छ सित्तै खाएको छैन सरकारले सित्तै दिएको छैन तपाईँ किन जनशक्ति हायर गर्न सक्नुहुन्छ हामी त्यसमा लागिरहेका छौँ अब के भने अहिले तिन महिनाको लागि भन्ने कुरा उठाउनु भयो नि तिन महिना भने हामी चाहिँ निरन्तर यो पार्ट अफ पार्ट एन्ड पार्सल अफ द जब त्यो जो कामको चाहिँ वाणिज्य विभागको चाहिँ नियमित काम नै हो यो हरेक वर्ष यो चाहिँ नियमित कार्यक्रमको रूपमा चाहिँ बजार अनुगमनको काम भइराखेको छ अब अहिले चाहिँ अलिकति व्यवसाय चाडबाड आएपछि हुने चाहिँ रुटिन हो तपाईँहरूको एउटा एउटा नारायणजी के छ भन्नुहोला भने चाडबाडको बा बेलामा चाहिँ हामीले विशेष घनीभूत रूपमा चाहिँ यो बजार अनुगमनको काम चाडबाड नआउँदा चाहिँ मान्छेले खानेकुरै खाँदैन हो त्यही भएर वास्तवमा एउटा चाडबाडको बेलामा बढी हुने के के छ भन्नु होला भने उपभोग्य वस्तुको खरिद बिक्री पनि यो चाडबाडको बेलामा चाहिँ बढी हुन्छ र जसले यो गलत का क्रियाकलापहरू गरिरह गर्दछ त्यसले चाहिँ अलिकति बढी चाहिँ ग गलत क्रियाकलाप गर्ने मौका पनि यही हो उपत्यकाभित्र र उपत्यका बाहिर पनि पर्याप्त चाहिँ अनुगमन अनुगमन चाहिँ गरेको छ तर त्यसको सुन्नुहोस् न त्यसलाई चाहिँ अब उहाँहरूले आफूले सप्लाई गर्ने जस्तो उहाँ त सङ्घमै हुनुहुँदो रहेछ पानीको चाहिँ बोट बोटलिङ पानीको यहाँहरूको पानी लगेर बेच्नेले चाहिँ जार फोहर गरेर भने हामीले हेर्ने कि तपाईँले हेर्ने तपाईँले हेर्नु परेन ज तपाईँले चाहिँ सामाजिक उत्तरदायित्व फिल गर्नु पर्यो सबै कुरो चाहिँ गएर सरकारले हेरिदियोस् भन्ने किसिमको धारणा राखेर कसरी हुन्छ आचार संहिता यहाँहरूले बनाएर लागू गर्नु पर्यो नमस्कार म छवि रमण अधिकारी सुनसरी प्रकाशपुर आठ हाल सिनामङ्गल काठमाडौँ सही मोल लिएर गलत सामग्री बिक्री वितरण गर्ने र मानव स्वास्थ्यसँग चाहिँ यसरी खेलबाड गर्ने जति पनि व्यापारी अहिले अपराधीहरू समातिएका छन् म अपराधी नै भनेर सम्बोधन गर्न चाहन्छु तिनीहरूलाई दुई चार हजारको जरिवाना या केही वर्षको जेल सजाय मात्रै उपयुक्त हुन्छ किनभने एउटा व्यक्तिले कुनै व्यक्तिलाई हत्या गरौँ भने त्यसलाई जन्म कैद हुन्छ तर यहाँ एउटै व्यक्तिको कारणले गर्दा लाखौँ व्यक्तिलाई चाहिँ क्रमिक रूपमा हत्या गर्ने काम भइरहेको छ <laughs> अब अब यहाँ गृह प्रशासनको व्यक्ति पनि हुनुहुन्छ वाणिज्य विभागको प्रतिनिधि पनि हुनुहुन्छ उपभोक्तावादी पनि हुनुहुन्छ र विधायक पनि हुनुहुन्छ सभासदज्यू तपाईँहरूले अब यस्ता जघन्य क्रियाकलाप गर्नेहरूलाई मृत्युदण्डको प्रावधान राख्ने संविधान बनाउनु कि <laughs> बनाउनुहुन्न यो चान्चुने र खेलाचीको विषय होइन कति विकृतिहरू देखिरहेछन् मृत्युदण्डकै प्रावधान स, अब यहाँलाई ठ्याक्कै मैले चाहिँ यही हामी मृत्युदण्डकै चाहिँ प्रावधान खडा गर्छौँ भनेर यहाँहरूको बिचमा मैले नै अहिले राख्न सक्ने त्यो सम्भव छैन तर हदैसम्मको कडा कानुन बनाउने कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ त्यो कहाँसम्म हुन्छ त्यसमा चाहिँ अब एउटा छलफल त्यो संविधान सभाको छलफलबाट टुङ्गिने कुरा हो अहिले भएका ऐन कानुन छन् यसलाई र अहिले तत्कालै कार्वाही गर्ने कुरामा हामीले निर्देशन गरिराखेका छौँ जहाँबाट दोषीहरू फुत्किन नपाउन् र अहिले एकजना उसले पनि राख्नु भएको थियो यहाँ कि प्रश्न सोध्नु भएको थियो राजनीतिक समर्थन प्राप्त गरेर त्यस्ता दोषीहरू चाहिँ उम्किरहेका छन् र म यहाँहरूलाई के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने अहिलेको जो सरकार बाबुराम भट्टराईको नेतृत्वमा रहेको जो सरकार छ यो सरकारले यस्तो प्रकारका अपराध गर्ने कसैलाई पनि राजनीतिक संरक्षण गरेर दिने छैन विशेष गरी तिनवटा कुरा यो अहिले चलेकै त्यो सत्रको आधारमा तिनवटा कुरा पहिलो कुरा के रह्यो भने अहिले खाद्यमा अनुगमन हुँदै नभएको होइन हामी कहाँनिर असफल भयौँ भने जिल्लामा खाद्यको अनुगमन गर्ने जिम्मा जिल्ला अनुगमन समितिको सिडिओको अध्यक्षतामा छ त्यो काम अहिले पनि गरे राम्रोसित गरेन म गृह सचिव यहीँ अगाडि हुनुहुन्छ अर्को भनेको हामी कहाँनिर खेल खायौँ भने त्यसले गुणस्तर जसले एनालिसिस गर् विश्लेषण गर्छ नि त्यसका कारणले नै असफल भयौँ त्यो भनेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र त्यसका कार्यालयहरू विश्लेषण मात्रै इमान्दार भयो भने धेरै अगाडि बढ्छ जहाँसम्म कारवाही कुराहरू हो एकजना मान्छेलाई एकजनाले गोली हानेर माऱ्यो भने अथवा लाठो हानेर माऱ्यो भने सर्वोच्च अंशसहित बिस वर्ष जेल हुन्छ हामी त्यसलाई जनकैद भन्छौँ यहाँ अहिले नयाँ खाद्यान्न प्रस्ताव भएको छ इनिसियल पार्टमा पनि सहभागी छु त्यहाँ चौध वर्षभन्दा अगाडि राख्नै दिइएन

तपाईँहरूकोमा त्यस्तै छ कि जिल्ला जिल्लामा अनुगमन गर्ने संयन्त्र त तपाईँमा तहतको प्रमुख जिल्ला अधिकारीको हुन्छ के छ वाणिज्य सचिवज्यूले यो क्रम चाहिँ वर्षैभरि चलिरहन्छ निरन्तर यही इन्टेन्सिटीमा चल्छ भनेर वाणिज्य सचिवले कमिटमेन्ट गर्नुभयो काठमाडौँको अनुगमनको नेतृत्व वाणिज्य विभागले गर्छ काठमाडौँ उपत्यकाभन्दा बाहिर चाहिँ अनुगमन समितिको संयोजक प्रमुख जिल्ला अधिकारी हुन्छ जो आफै सबैभन्दा त्यसको प्रमुख काम चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने हो र अहिलेको अवस्थामा चाहिँ ऊ असाध्यै धेरै समयको चापमा असाध्यै धेरै टाइमको प्रेसरमा हुन्छ उसले एक सय जति कानुनहरूको कार्यान्वयन गर्नुपर्ने हुन्छ यो लगायत त्यसकारण यो चाहिँ उसको पहिलो दायित्व र पहिलो काम हुन सक्ने अवस्था हामीले चाहँदा चाहँदै पनि गर्दा गर्दै पनि छैन त्यसकारण अहिले ज्योतिजीलाई मैले ज्योतिजीले राखेको कुराहरू मार्फत आम जनसमुदायलाई र श्रोता दर्शक महानुभावहरूलाई भन्नुपर्ने कुरा के हो भने हामीले अहिले पाँचवटा क्षेत्रीय सम्मेलन गऱ्यौँ गृह मन्त्रालयले गएको तिन महिनामा साउनको दोस्रो सातामा सकिएको त्यहाँ क्याटागोरी मन्त्रालयले मैले आफैले प्रमुख जिल्ला अधिकारीलाई महिनामा निश्चित समय उपभोक्ता हित संरक्षणसँग सम्बन्धित काममा लगाउनुहोस् र त्यो लगाएको समयको यति समय, समय मैले लगाएँ भनेर मलाई चाहिँ रिपोर्टिङ मासिक रूपमा चाहिन्छ चा। र मैले उहाँहरूले समय छैन भन्नु होला तपाईँहरूले तपाईँहरूले समय निकाल्ने ठाउँ पनि म बताइदिन्छु भनेर अब एनजिओका गोष्ठीहरू सेमिनारमा नजानुहोस् खादा लगाउने माला लगाउने र सङ्घ संस्थाहरूका उद्घाटन समापन समारोहहरूमा प्रमुख अतिथि बनेर नजानुस् नेताहरू जिल्लामा घुम्न आउँदाखेरि उहाँहरूको चाकडीमा नजानुस् यति चावडा कुरा छुटबाट बचेको समय चाहिँ उपभोक्ता संरक्षण हितसँग सम्बन्धित काममा लगाउनुहोस् त्यसपछि मात्रै बल्ल तपाईँहरूको कार्य सम्पादन मूल्याङ्कन हुनेछ यसमा कसैलाई छुट दिने छैन भनेर हामीले नेसनवाइड भनेको कारणले गर्दा अहिले नेपालभरि नै पचहत्तरै जिल्लामा चाहिँ अनुगमनका कामहरू गत विगतमा भन्दा तीव्रतर ढङ्गले भएका छन् यो तिन महिनाको अभियानको रूपमा मात्रै भएको छन् तीव्रता मैले भनि नै अघिल्लो गत विगत वर्षहरूको भन्दा अघिल्लो पटक भन्दा सब्सटेन्सियली बढी आएको छ यो कुराहरू चाहिँ उपभोक्ताहरूले तल जिल्लातिरबाट पनि खै अनुभव गर्नुभएको होला मलाई त्यस्तो फिडब्याक आएको छ नमस्ते म लक्ष्मण बन्जारा अब म आज मर्छु कि भोलि मर्छु थाहा छैन यस्तो कुरा खानाले गर्दा होइन तैपनि अब तपाईँहरूको अनुमग अनुगमन चाहिँ अब आउँछ र पुर्नेको जस्तो हत्ता आउँछ जान्छ है मेरो खास प्रश्न चाहिँ तपाईँहरूलाई के भन्दाखेरि तपाईँहरूले खालि कानुन मात्र बनाएर त केही भएन नि त्यसलाई कार्यान्वयन गर्न सक्नु पऱ्यो नि कार्यान्वयन गरेपछि सम्बन्धित मान्छेले कारबाही भएपछि अनि जनतालाई आफूलाई ओहो कानुनले गर्दो रहेछ है म अब डराउँछु ल मैले यो काम गर्नु हुँदैन मलाई डर लाग्छ नि त्यसैले कानुन बनाउने मात्र त्यसलाई पनि मेरो यहाँ सहभागीहरूमध्ये कोही खाना पकाउने होटलहरूमा त्यस्तो खालको पेसामा संलग्न हुनुहुन्छ म तपाईँको लिन्छु मैले तपाईँबाट जान्न चाहेको म सानो उदाहरण तपाईँलाई सम्झाउँ पश्चिमा देशहरू खास गरी युरोप अमेरिकामा धेरै मान्छेले चाहिँ आफ्नो घरमा भन्दा बाहिर होटलमा रेस्टुरेन्टमा खाना खान्छन् र त्यस्तो ठाउँमा यदि खानेकुरा मिसआट भयो वा त्यो रेस्टुरेन्टमा खाना खाएका कारण मेरो स्वास्थ्यमा पेट गडबडी भयो भनेर सानो मात्र उजुरी काहीँ पर्यो सम्बन्धित निकायमा पऱ्यो भने त्यस्तो रेस्टुरेन्ट सम्पूर्ण सिज हुन्छ केही समयका लागि त्यहाँ बन्द गरिएला वा त्यो क्षतिपूर्ति दिइन्छ तपाईँको यहाँको अनुभव चाहिँ के छ मलाई भनिदिनुहोस् न यहाँ चाहिँ के छ भन्दाखेरि म एउटा क्याटरिङसित सम्बन्धित मान्छे हो मेरो नाम रामकाजी सुवेदी म ललितपुर गोदावरीमा बस्छु यहाँ चाहिँ त्यस्तो भयो भनेदेखि त्यो गेस्टलाई हत्तपत्त चाहिँ हस्पिटल लिएर आउँछ त्यो दाहिने माया आउट नै हुन दिँदैन एक नम्बरमा दिएर चुप लागिन्छ तुरुन्त तुरुन्त र अनि यो चाहिँ चाहि तपाईको जवाब भयो अब मेरो प्रश्न भनेको नाम नानुसार ना म गोदावरीमा क्याटरिङ सञ्चालन गर्छु पिकनिक आउँछ लगन खेलबाट माल उठाएर लिएर जान्छु सिधै उहाँ लिएर गएर पकाउँछु मैले पकाइसके पछाडि मैले पकाएको ठाउँमा चाहिँ फुड पोइजन आएर चाहिँ ऊ भयो भनेदेखि म दोषी हुने अथवा मेरो क्याटरिङ दोषी हुने कुक दोषी हुने अथवा चाहिँ सम्बन्धित व्यक्ति निकाय चाहिँ दोषी हुने को चाहिँ दोषी हुने म सजाएको भागेदार हुने कि नहुने अथवा को भागेदार हुने म पुरूषोत्तम ओझाबाट जवाफ लिउँ उहाँको प्रश्न पनि र मेरो फेरि थप प्रश्न यदि मैले वा म जस्तो कोही उपभोक्ताले कुनै ठाउँमा खाना खाएको कारण वा किनेको सामान कमजोर भयो भनेर उजुरी दिने कहाँ र त्यो दिएको उजुरी कार्यान्वयन हुन्छ कि हुँदैन एउटा खाद्यको सम्बन्धमा त खाद्य प्रविधि अनुसन्धान विभागमा पनि उजुरी दिन सकिन्छ किनभने त्यो खाद्य प्रविधि सम्बन्धी ऐनले पनि त्यो गरेको अर्को उपभोक्ताको हकितको हिसाबले वाणिज्य विभागमा पनि उजुरी दिन सकिन्छ त्यसरी उजुरी परेको खण्डमा वाणिज्य विभागले अवश्य पनि उपाय प्रचलित कानुनको परिधिभित्र रहेर रहे। खोज्छ गृह गृह त्यस्तो कुराको कु। कु। उजुरी दिन मिल्छ कि मिल्दैन ते मिल्छ एकदम गृह मन्त्रालयमा चौबिसै घन्टा चल्ने टेलिफोन लाइन र फ्याक्स छ त्यसमा पनि उजुरी दिन सकिन्छ अहिले मलाई चार दुई एघार दुई सय आठ गृह मन्त्रालयमा उजुरी दिने टेलिफोन नम्बरहरू र पचहत्तरै जिल्ला प्रशासन कार्यालयका सिडिओका टेलिफोन नम्बरहरू गृह मन्त्रालयले सार्वजनिक गरेको छ पछाडि चारवटा सात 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 आउने चारवटा सात आउने नम्बरहरू चाहिँ प्रमुख जिल्ला अधिकारीको हुन्छ र यदि प्रमुख जिल्ला अधिकारीले तपाईँहरूले दिएको उजुरीको रेस्पोन्स गरेन भने सोझै गृह मन्त्रालयमा रेस्पोन्स के अरे त्यस त्यस विरुद्ध पनि उजुरी दिन सक्ने व्यवस्था छ त्यहाँ हामीले एसएमएसबाट पनि उजुरी दिने सिस्टम चाहिँ दस पन्ध्र दिनभित्र सार्वजनिक गर्दैछौँ काहीँबाट ल्याएको सामान खराब भएर त्यो खाँदाखेरि स्वास्थ्य बिग्रियो भने तपाईँलाई एसएमएसबाट तपाईँले दिनुभएको नम्बरहरूमा एसएमएसबाट अथवा फोनबाट यो ठाउँमा यो खराई भयो भनेर दियो भने तपाईँहरूले कारवाही गर्नुहुन्छ मैले चार दुई एघार दुई सय आठ भने मेरो माताहरूको कारण निकायको कारवाही म आफै गर्छु गर्न लगाउँछु तपाईँहरूलाई यो चाहिँ मेरो कमिटमेन्ट हो र अन्य निकायहरूको कारवाही गर्ने हकमा चाहिँ सम्बन्धित निकायमा पठाउँछु मैले टक्कै जान्न चाहेको कुनै रेस्टुरेन्टमा खाना खाएका कारण मलाई अप्ठ्यारो भयो भने मैले कहाँ सम्पर्क गर्ने र त्यो कारवाही हुन्छ कि हुँदैन त्यो म यसलाई क्लियर क्लियर यो क्षतिपूर्ति सम्बन्धी व्यवस्था उपभोक्ता संरक्षण ऐन र नियमावलीले गरेका छ त्यसैले वाणिज्य विभागमा त्यसको उजुरी, उजुरी, उजुरी आ, दिन पनि हुन्छ र त्यो उजुरी दिनको लागि अब लिखित उजुरी पनि दिन सकिन्छ एसएमएसबाट पनि दिन सकिन्छ हामीले हटलाइनको पनि व्यवस्था गर्दैछौँ एक दुई दिनमा चाहिँ यो तत्काल हटलाइनको बारेमा हामी सूचना पनि दिन्छौँ र वाणिज्य विभागले त्यो क्षतिपूर्ति सम्बन्धी हटलाइन हटलाइन भन्ने कुरा उठ्यो केही समय अगाडि झलनाथ खनाल प्रधानमन्त्री हुँदा उहाँसँग पनि हटलाइन थियो तर यस्तो हटलाइन थियो मेरो एकजना साथीलाई थित्दै जाँदा प्रधानमन्त्रीको त्यो सिधै उजुरी सुनिने हटलाइनमा फोन गएछ तर त्यहाँ उजुरी टिपाउँदाखेरि त कहिले पनि त्यो कार्यान्वयन हुने त होइन मेरो साथीले उजुरी त्यहाँ केही टिपायो तर कहिले पनि त्यो कार्यान्वयन भएन त्यस्तै हटलाइन त होइन नि तपाईँ कार्यान्वयन हुन्छ अब कार्यान्वयन गर्ने किसिमको हामी कार्यान्वयन गर्ने किसिमको हटलाइनको व्यवस्था गर्छौँ र हटलाइनबाट आएका चाहिँ उजुरीहरूलाई हामी तुरुन्तै इमिडिएट ज्योतिजी तपाईँलाई कतिको थाहा छ यस्तो खालको उजुरी परेको र परेपछि कारवाही भएको वा क्षतिपूर्ति पाएको हामीले त गरा छौँ दुइटा उहाँले को जिम्मेवार हुने भन्ने विषयमा चाहिँ उत्पादेखि लिएर जसले क्याटरिङ सेवा सञ्चालन गर्छ त्योदेखि लिएर सबै कुक लगाएर सबै जिम्मेवार हुन्छन् प्रत्येक जिल्लामा रहेको यो बजार निर्देशकलाई उजुरी दिनुभयो भने उहाँहरूले फौजदारी मुद्दामा जस्तो झुक्काई बिक्री वितरण भन्नेहरू दुई वर्षसम्म कैद गर्न जुन अहिले के काम भइरहेको छ त्यसमा चाहिँ झुक्कै वितरण हुन्छ अर्को क्षतिपूर्ति पनि पाइन्छ जिल्ला प्रत्येक जिल्लाको सिडिओको अध्यक्षतामा क्षतिपूर्ति समिति छ जब पाँचजनाको समिति छ त्यहाँ दिए जानुभयो भने खाकै कारणले के छ भने आफूलाई कति क्षति भएको छ मान्छे मानसिक क्षति कति भयो आर्थिक क्षति कति भयो हस्पिटलमा कति बिहान गर्नु पर्यो औषधि कति खानु पर्यो बिल मानसिकको बिल पेस गर्नु पर्दैन अरू सबै बिल भनेको तपाईँले क्षतिपूर्ति पाउनुहुन्छ र जहाँसम्म हट्लाइने कुरा आयो तर सजीवहरू भन्दै हुनुहुन्छ कति कति लामो लामो न नम्बर तर दुनियाँमा हामीले नझुक्काउँ दुनियाँमा तिन नम्बरको मात्रै हटलाइन मानिन्छ तिन नम्बरको अहिलेसम्म काम गर्नु आएन सय सय नम्बर प्रहरलाईदेखि देख्ने त्यो हटलाइन हो तर विडम्बना के हो भने यो क्षेत्रमा विशेष गरी वस्त्र सेवाको अनुगमनको क्षेत्रमा तिन नम्बरको जबसम्म आउन तबसम्म उहाँहरूले भनेको कुरा पनि यो हटलाइन होइन यो चाहिँ झुकाउने नम्बर हो भन्ने बुझ्नुपर्छ हामीले चाहिँ एकदम धेरै हात ल छोटोमा के राख्नु खोज्नु भएको जुन सम्बन्धमा मेरो चाहिँ जिज्ञासा छ चाह। अहिले अभियोजनमा पनि जनमानसमा चाहिँ मिसावट मिसा हुन थालेको छ कि भन्ने चाहिँ आशंका छ है सही चाहिँ अभियोजन नभएर अब जस्तै अभियोजनमा किनभने सही कारवाही हुनु पनि त जनताले अपेक्षा गरे हो नि जनताको स्वास्थ्यमा चाहिँ खेलबाड गर्ने जुन उपभोक्तालाई चाहिँ असर गर्ने खालको चाहिँ अखाद्य वस्तु मिसाएर चाहिँ सामानहरू निर्माण गरिन्छ त्यो तपाईँलाई टोटली उपभोक्ता संरक्षण ऐन अन्तर्गत पर्छ कुन अपराध चाहिँ कुन ऐन अन्तर्गत दाबी लिने भनेर अभियोजन पक्षले जहिले पनि सबभन्दा ठुलो सजाय हुने दाबी गर्छ तर सानो एउटा एउटा कुरो अब जस्तै कालो बजार ऐन तपाईँको कोर्टको लापेलको त्यो सङ्केत चिन्ह हेर्दा आफै पनि अधिवक्ता जस्तो मलाई लाग्छ नाम चाहिँ मेरो पाण्डे म अधिवक्ता हस् एकदम धन्यवाद तपाईँले कानुन कार्यान्वयनमै मिसावट हुन्छ कि भन्ने आशंका व्यक्त गर्नुभयो म कुमार थापा पानीसँग सम्बन्धित छु र अघि नै माननीयज्यूले चाहिँ नि पानी उत्पादन गर्नु पानी उत्पादन गर्छु पौराणिक कालमा चाहिँ राम राज्य थियो भनेर भन्छन् त्यो राम राज्य भएको बेला मिठो खान राम्रो लाउन सस्तो खान सबै थियो पाइन्थ्यो होला तर आधुनिक नेपालमा अहिले राष्ट्र प्रमुख पनि राम सरकार प्रमुख पनि राम विपक्षी दलको नेता पनि राम भएको हुने त रामै रामको राम राज्यमा आज आज जुन कौवा र चाहिँ नि जुन यो के अरे कोइलीको चाहिँ मिश्रणले बनेको सरकार जो हाम्रो माननीय जो हुनुहुन्छ त्यसले दसैँको अगाडि यो दसैँको अगाडि चाहिँ नि जुन किसिमले चाहिँ नि यो राज्य आतङ्क भनौँ न अब चाहिँ खाबाद स्टाइलले चाहिँ राज्य आतङ्क जुन तिन महिनाको लागि पिरियडलाई गर्न खोजिएको जनतालाई चाहिँ चाडबाडको मौसम सपेर उहाँले जो राख्नुभयो यसभित्र चाहिँ कुनै अर्को खेल चाहिँ भइराखेको त होइन भन्ने टाइपले जो राखिराख्नु भएको छ त्यो एकदमै झुटो हो र अर्को जो जा राज्य आतङ्कको कुरा उहाँले गरिराख्नु भएको छ राज्य आतङ्क यसलाई अब चाहिँ यो गलत अर्थमा हामीले लगाउनु हुँदैन विशेषमा एउटा आतङ्क चाहिँ हामीले मचाउनै खोजेको हो काला बजारी र नाफाखोरहरूलाई खोजेको हो र हामी अझै गर्छौँ त्यो तपाईँ अनुगमन गर्ने संसदीय समितिमा हुनुहुन्छ धेरैले प्रश्न गर्छन् कि मिसावट गर्ने काला गर्ने नाफाखोर गर्नेहरू नेपाली व्यापारी धेरै छन् कि नेपालमा व्यापार गर्नेहरू धेरै छन् यसमा दुवै प्रकृतिका छन् नेपाली व्यापारीहरू पनि हुनुहुन्छ र चाहिँ नेपालमा व्यापार गर्नेहरू पनि हुनुहुन्छ र हामीले ठ्याक्कै यसको चाहिँ अब हामी अहिले त अनुगमनमै चाहिँ दौडिरहेका छौँ यसको डाटा ठ्याक्कै हामीले कलेक्सन गरेका छैनौँ यो पनि पछि आउला हस् म यहाँनिर उहाँसँगै सम्बन्धित भएको हुनाले दुईवटा कुरामा हामीले उहाँहरूलाई यसो गरिदिनुहोस् भनेर बारम्बार घौँ तर उहाँहरू पनि इच्छा शक्ति उहाँ मान्छे होइन फेरि त्यो संसदीय समिति पनि बिलमा गर्नुहोस् हामीले बिलमा बिलमा भन्सारमा पेन्टलाई पेन्टी भनेर लिएर आएर के छ भने ऊ लिएर आएको उसलाई गर्नुहोस् भनेर बनाएको छ तर उहाँ इच्छा शक्ति छैन पेन्टी पेंट भनेर ल्याउने पेन्टलाई एघार सय एघार सय पर्ने पेन्टलाई एघार पोइन्ट जिरो जिरो बनाएर अनि आयो त्यो पेन्टलाई पछाडि टी थपेर पेन्टी बनाएर लिएर आएको हामीले बिल देखायौँ उहाँलाई उहाँ गर्नुवाला हुनु न अबहरू सुन्नुहोस् अरू नगइदिनुहोस् तपाईँहरू अरू सानो साना हामी गर्छौँ वाणिज्य विभाग गर्छ हामी गर्छौँ सबै गर्छौँ तपाईँ ठुलोपट्टि के छ भने डिपार्टमेन्ट स्टोरलाई जुन ठाउँमा एकदम भर्मलुट भइरहेको छ नेपालमा यो विभिन्न र यो के छ भने जुसको नाममा विभिन्न नाममा ब्रह्मुट भइरहेको छ त्यो ठाउँमा तपाईँहरू गइदिनुहोस् भन्दाखेरि होइन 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 हामी अहिले अहिले जाँदैन विचार गर्दैछौँ भन्नुहुन्छ त्यसो उनीहरूले हेर्नुहोस् त्यो भने तपाईँहरूको चाहिँ एउटा था। दुधमा गएको एउटा आफ्नो ठाउँ छ दुधमा पनि दुई ठाउँ मात्र जानु दु अन्त जाऊँ भन्दाखेरि मान्दै मान्नु भएन उहाँहरू उहाँले जो कुरा राख्नु भएको छ यो चाहिँ हाम्रो कारणले मात्रै हो इच्छा शक्ति सभासद्हरूमा छैन भन्ने कुरा यो झुटो हो हामीले निर्देशन गरेका छौँ यहाँ यहाँ हाम्रो चाहिँ गृह सचिव यहीँ हुनुहुन्छ वाणिज्य चाहिँ विभागको सचिवजी यहीँ हुनुहुन्छ हामीले उहाँलाई पटक पटक बोलाएर त्यसको विषय बुझेर त्यसपछि चाहिँ सिडिओ कार्यालयसम्म प्रत्येक जिल्लासम्म अनुगमन गर्नुपर्छ भनेर निर्देशन गर्नुहोस् भनेर हामीले भनेका छौँ र त्यो अनुसार निर्देशन भएको छ त्यसमा उहाँले जो चाहिँ यहाँ अलिकति भ्रम पार्न खोज्नुभएको छ यो बेठीको हो हस् जजसको सक्रियता भए पनि उपभोक्ताको हितलाई संरक्षण गर्ने र दोषीहरूलाई कारवाही गर्ने सक्रियता जारी रहोस् र जो दोषी छ खाद्य उत्पादनमा मिसाउने मिसावट गर्ने तिनीहरूलाई कारवाही गर्ने कानुनमा चाहिँ मिसावट नहोस् आजको यो छलफल म यहीँनिर टुङ्ग्याउँछु अब यो खाद्यमा खाद्यान्न उत्पादन गर्दा वा खानेकुरा बनाउँदाखेरि त्यसमा मिसावट गर्नेहरूलाई कस्तो कारवाही गरिनु पर्ला तपाईँ दर्शक र श्रोताहरू पनि हामीलाई तपाईँको प्रतिक्रिया पठाउन सक्नुहुन्छ एसएमएस मार्फत त्यसका लागि साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरी एक स्पेस दिएर तपाईँको सन्देश छैसठी सतहत्तर नम्बरमा हामीलाई पठाउन सक्नुहुन्छ भने आजको कार्यक्रमको का बारेमा तपाईँको का आफ्नो विचार वा भनाइ पठाउनको लागि हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा पोस्ट बक्स नम्बर पोस्ट बक्स नम्बर छ सय बहत्तर काठमाडौँ नेपाल र हाम्रो इमेल ठेगाना हो नेपाली डट लेटर्स एट बिबिसी डट सिओ डट युके आजको यो छलफलमा सहभागी भइदिनु भएकोमा गृह सचिव लिलामणि पौडेल आपूर्ति सचिव पुरुषोत्तम ओझा सभासद बिमला सुवेदी र उपभोक्ता अधिकार कर्मी ज्योति बानिया अनि यहाँ उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार